पाल्पामा मलामी सवार बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 8 पुग्यो। एयरपोर्टमा स्रोत नखुलेको नगद 50 लाख सहित एक महिला पक्राउ। नेपाली सेनामा 229 जनाका लागि जागिर खुल्यो। माघ 18 गतेसम्म फारम भर्न सकिने। राष्ट्रिय अनुसन्धान विभागको इन्सपेक्टर भनेर चिनाउने व्यक्ति कञ्चनपुरमा लागु औषध सहित पक्राउ। आयोगले तोकेको भन्दा बढी अतिरिक्त शुल्क लिएपछि विद्यार्थी संगठनले लगाए मेडिकल कलेजमा ताला। धनुषामा सिके राउतका कार्यकर्ता र प्रहरीबीच झडपमा परि 8 जना सुरक्षाकर्मी सहित 16 जना घाइते। दक्षिण अफ्रिकाको केप टाउनमा रहेको संसद भवनमा आग लागि। 36 फायर फाइटरहरूले आगो निभाउँदै। सर्लाहीमा 3 जना सवार मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 216 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। अतिरिक्त शुल्क लिइरहेको मेडिकल कलेजहरूलाई कारबाही गर्न गृह मन्त्रालयले पत्र काट्यो। आइतबारको लागि बोलाएको प्रतिनिधि सभाको बैठक स्थगित। बैठक यही पुस 22 गते बस्ने। अछामका स्थानीय तहमा भूमिहीनको तथ्याङ्क सङ्कलन सुरु। तथ्याङ्क सङ्कलन भएसँगै जग्गाधनी पूर्जा वितरण गरिने। सप्तरीमा 2वटा मोटरसाइकल आपसमा ठोकिएर दुर्घटना हुँदा 2 जनाको मृत्यु, 4 जना घाइते। सरोकारवालाले व्यवस्था गर्दा महोत्तरीमा 34 वर्षदेखि एउटै शिक्षकका भरमा विद्यालय सञ्चालित। भेरी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत र वडाध्यक्ष सहित 14 जना पक्राउ। सीमानाकामा कडाई गर्दै सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको निर्देशन। स्थानीय तहद्वारा जाडो बढ्दै गएको भन्दै काभ्रेमा विद्यालय बन्द गर्न निर्देशन। शेयर बजारमा साताको पहिलो दिन कारोबारमा उच्च अङ्कले वृद्धि। यस वर्ष पनि किसानलाई मल अभाव हुने। अन्तर्राष्ट्रिय बजारमै मलको मूल्यमा भारी वृद्धि। देउबा पत्नी आर्जु र भारतीय जनता पार्टीका नेता चथावाई लाल बीच भेटवार्ता। सिराहाको एक पसलमा आग लागि हुँदा 20 लाख भन्दा बढीको क्षति। दुधको मूल्यमा प्रति लिटर 15 देखि 20 रुपैयाँ तत्काल बढाउन किसानहरूको माग। मल खरिदमा भ्रष्टाचार गरेको ठहरसहित सञ्चालक सहित कर्मचारी र ठेकेदार विरुद्ध विशेष अदालतमा मुद्दा दायर। मूर्तिलाई नढोक्नेहरूले केपी ओलीलाई आई लभ यु केपी बा भनेको माधव नेपालको आरोप। प्रचण्डद्वारा बन्द सत्रका क्रममा केन्द्रीय सदस्यहरूको नामावली वाचन। नोबेलले कक्षा कोठामा प्रवेश गर्न रोक लगाएको भन्दै विद्यार्थीहरू आन्दोलित। तेस्रो पटक माओवादी केन्द्रको निर्वाचन कार्यतालिका हेरफेर। आज मतदान हुने। हुम्लामा सिटामोल अभाव हुँदा स्थानीय बिरामीलाई शास्ति। राष्ट्रिय सभा सदस्यको निर्वाचनको लागि भोलि उम्मेदवारी दर्ता गर्नुपर्ने र पार्टी विभाजन गरेर समाजवाद नआउने एमाले अध्यक्ष ओलीको दाबी। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ। पाल्पामा मलामी सवार बस दुर्घटना भएको खबरबाट। पाल्पामा मलामी सवार बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 8 पुगेको छ। मलामी बोकेको बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 8 पुगेको। बुटोलको ऋणीदेखि मलामी सवार बस जिल्लाको रिब्दीकोट गाउँपालिका स्थित लघुवामा दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 8 पुगेको हो। मृतकको शनाखत हुन भने बाँकी रहेको प्रहरीले जनाएको छ। आइतबार बिहान 10:30 बजे 35 जना मलामी सवार लु 1 ख 7279 नम्बरको बस दुर्घटना भएको हो। दुर्घटनाको कारण भने पत्ता लाग्न सकेको छैन भने घाइतेहरूको उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यसै गरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्रोत नखुलेको 50 लाख रुपैयाँ सहित प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। विराटनगरबाट काठमाडौँ आएकी सिना मुगल बस्ने विराटनगर महानगरपालिका 4 की 33 वर्षीय रेसा साक्य पोखरेललाई शनिबार दिउँसो पक्राउ गरिएको प्रहरीले जनाएको छ। सौर्य एयरलाइन्सको जहाजमा विराटनगरबाट काठमाडौँ आउँदा एयरलाइन्सका स्टेसन इन्चार्ज प्रकाश पौडेलले सुरक्षा जाँच नगरी झोला राखेको भन्ने सूचनाको आधारमा त्रिभुवन विमानस्थल सुरक्षा कार्यालय गौचरणबाट खटिएको प्रहरीले उक्त झोला जाँच गर्ने क्रममा पोखरेललाई स्रोत नखुलेको 50 लाख रकम सहित पक्राउ गरेको हो। प्रहरीका अनुसार उनी सौर्य एयरलाइन्समा एसिस्टेन्टको रूपमा कार्यरत कर्मचारी समेत हुन्। बरामद गरिएको नगद सहित पोखरेललाई आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान विभाग हरिभवन ललितपुर पठाएको प्रहरीले जनाएको छ। त्यसै गरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाली सेनाले अधिकृत क्याडेट पदमा विज्ञापन खुलाएको छ। नेपाली सेनाले 229 जना अधिकृत क्याडेटका लागि आइतबार विज्ञापन खुलाएको। खुलातर्फ 120 जना, त्यसै गरी शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकका सन्ततिका लागि 6 जना, महिलाका लागि 21 जना, आदिवासी जनजातिका लागि 33 जना, मधेसीका लागि 29 जना र दलितका लागि 15 जना र पिछडिएका वर्गका लागि 5 जना गरी जम्मा 229 जनाको कोटा रहेको विज्ञापनमा उल्लेख गरिएको छ। आइतबारदेखि माघ 17 गतेसम्म रु 1000 रुपैयाँ दस्तुर तिरेर दरखास्त बुझाउन सकिनेछ भने दोब्बर दस्तुर तिरेर माघ 18 गतेसम्म दरखास्त बुझाउन सकिने नेपाली सेनाले जनाएको छ। त्यसै गरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द।
कञ्चनपुरमा लागु औषधसहित प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीबाट खटिएको प्रहरी टोलीले धनगढी उपमहानगरपालिका 7 बस्ने 33 वर्षीय सनम भण्डारी र 28 वर्षीय ऋतु भण्डारीलाई पक्राउ गरेको। उनीहरूलाई 15 ट्याब्लेट नाइट्रोभेट र 44 क्याप्सुल स्पास सहित पुनर्वास नगरपालिका 10 को दोदा पुलबाट शनिबार पक्राउ गरेको इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीका प्रमुख प्रहरी निरीक्षक कैलाश विष्टले जानकारी दिएका छन्। उनीहरू सवार C3 प 4496 नम्बरको मोटरसाइकल समेत नियन्त्रणमा लिएको छ। विष्टका अनुसार सनम भण्डारीले आफूलाई राष्ट्रिय अनुसन्धान विभागको इन्सपेक्टर भनेर चिनाउने गरेका छन्। प्रारम्भिक अनुसन्धानका क्रममा उनीहरूले भारतको बसाया बजारबाट लागु औषध खरिद गरेर ल्याएको बुझिएको र उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। काठमाडौँ मेडिकल कलेजमा नेकपा एमाले निकट अन्य राष्ट्रव्यू लगायत विपक्षी गठबन्धन विद्यार्थी संगठनले ताला लगाएका छन्। चिकित्सा शिक्षा आयोगले तोकिएको भन्दा बढी अतिरिक्त शुल्क कलेजले विद्यार्थीहरूसँग लिएपछि अन्य राष्ट्रव्यू लगायतका विद्यार्थी संगठनले तालाबन्दी गरेका हुन्। आयोगको तोकिएको भन्दा बढी अतिरिक्त शुल्क लिएर विद्यार्थी तथा अभिभावकलाई मार्कामा पारिएको, अतिरिक्त शुल्क नबुझाउनेलाई कक्षा कोठामा प्रवेश गर्न नदिएको घटनाप्रति पनि संगठनहरूले विरोध गरेको छ। काठमाडौँ मेडिकल कलेजले आयोगबाट निर्धारण भएको भन्दा 20 लाख रुपैयाँ अतिरिक्त शुल्क बुझाएपछि मात्र पठन पाठन सुरु गर्ने भनेपछि विद्यार्थीहरू थप आक्रोशित बनेका हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। धनुषाको गणेशमान चारनाथ नगरपालिका 8 गोदार चोकमा सिके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। पूर्व पश्चिम राजमार्ग अवरुद्ध गर्ने क्रममा प्रहरी र राउतका कार्यकर्ताबीच झडप भएको। झडपमा परि 7 जना प्रहरी र 1 जना सशस्त्र प्रहरी सहित 8 जना सुरक्षाकर्मी घाइते भएका छन् भने राउत पक्षका 8 जना कार्यकर्ताहरू घाइते भएका छन्। प्रहरीले 11 राउन्ड रबरको गोली र 16 राउन्ड अश्रु ग्यास प्रहार गरे पनि स्थिति नियन्त्रणमा आउन सकेको थिएन भने झडपसँगै गोदार चोक तनावग्रस्त बनेको छ। राउतका कार्यकर्ताहरू भाटा लिएर सडकमा निस्केका थिए भने यो खबर तयार पार्दासम्म झडप जारी नै रहेको, राजमार्ग खुलाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। हाल उक्त क्षेत्रमा नेपाल प्रहरीका साथै सशस्त्र प्रहरी बललाई समेत परिचालन गरिएको छ। जनमत पार्टीले किसान आन्दोलनको नाउँमा राजमार्गहरू अनिश्चितकालीनका लागि बन्द गर्दै आएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। दक्षिण अफ्रिकाको केप टाउनमा रहेको संसद भवनमा आइतबार बिहान आग लागि भएको छ। सुरक्षा र सुरक्षाका लागि मेयरल समितिका सदस्य जेपी स्मिथले जनाएअनुसार राष्ट्रिय सभा भवनमा आगो लागेको थियो र आगो छतमा फैलिएको थियो। उक्त दुर्घटनामा हालसम्म कुनै हताहत नभएको खबर प्राप्त भएको छ। आगो नियन्त्रणमा आउन सकेको छैन र भवनमा केही पर्खालहरू चर्किएको पुष्टि भएको छ। घटनास्थलमा रहेका 36 फायर फाइटरहरूले आगो निभाउने प्रयास गरिरहेको बताइएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सर्लाहीमा मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। जिल्लाको ईश्वरपुर नगरपालिका 3 बैलबास भक्तिपुर सडक खण्ड स्थित सगरनाथ जंगलमा 3 जना सवार मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको। सागरनाथबाट बैलबासतर्फ जाँदै गरेको 19 प 7197 नम्बरको मोटरसाइकल शनिबार राति रुखमा ठोकिएर दुर्घटना भएको सर्लाही प्रहरीका प्रवक्ता माधव प्रसाद बुढाथोकीले जानकारी दिएका छन्। उक्त दुर्घटनामा परि मृत्यु हुनेहरूमा ईश्वरपुर नगरपालिका 6 बिघा बस्ने 22 वर्षीय अरुण सिंह, 20 वर्षीय श्रगम विक र 22 वर्षीय रोहन सिंह रहेको प्रहरीले जनाएको छ। 3 जनाको घटनास्थलमै मृत्यु भएको र सब पोस्टमार्टमका लागि जिल्ला अस्पताल मंगलवा पठाएको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पछिल्लो 24 घण्टामा नेपालमा 216 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट गरिएको 7631 जनामा गरिएको PCR एन्टिजेन परीक्षणमा गरी 216 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 209 जना कोरोना संक्रमित बिरामीहरू संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 4971 जना भन्दा बढी सक्रिय संक्रमितहरू रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको संख्या 11596 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। चिकित्सा शिक्षा अन्तर्गत MBBSमा अध्ययनरत विद्यार्थीहरूबाट अतिरिक्त शुल्क लिइरहेको मेडिकल कलेजहरूलाई कारबाही गर्न गृह मन्त्रालयले पत्र पठाएको छ। मन्त्रालयले 12 जिल्लाका प्रमुख जिल्ला अधिकारी CDOहरूलाई अतिरिक्त शुल्क लिइरहेको मेडिकल कलेजहरूलाई कारबाही गर्न निर्देशन दिँदै पत्र पठाएको। मन्त्रालयले काठमाडौँ, ललितपुर, मोरङ, चितवन, कास्की, भक्तपुर, सुनसरी, धनुषा, रूपन्देही, बाँके र जुम्लामा जिल्ला प्रशासन कार्यालयले पत्र पठाएर कारबाही गर्न निर्देशन दिएको। विद्यार्थीहरूले विभिन्न मेडिकल कलेजहरूले अतिरिक्त शुल्क मागेको र सो शुल्क नबुझाए पठन पाठन समेत गर्न नदिने धम्की दिँदै आएको गुनासो गर्दै आएपछि मन्त्रालयले कारबाहीका लागि पत्र पठाएको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द।
प्रतिनिधि सभाको आइतबारको लागि बोलाएको बैठक स्थगित भएको छ। आइतबार दिउँसो 1 बजे बस्ने गरी तय भएको बैठक पुस 22 गतेसम्मका लागि स्थगित भएको संसद सचिवालयले जनाएको छ। संघीय संसदका महासचिव भरतराज गौतमले जारी गरेको सूचनामा विशेष कारणवश प्रतिनिधि सभाको बैठक स्थगित भएको उल्लेख गरिएको छ। सूचनामा लेखिए अनुसार प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम प्रतिनिधि सभाको अर्को बैठक पुस 22 गते दिउँसो 1 बजे बस्ने गरी निर्धारण गरिएको छ। आइतबारका लागि बोलाएको कार्यव्यवस्था समितिको बैठक पनि स्थगित भएको जनाएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रको महाधिवेशन जारी रहेकाले बैठक स्थगित गरिदिन आग्रह गरेपछि बैठक स्थगित भएको बताइएको छ। सो पार्टीको 8औं राष्ट्रिय महाधिवेशन पुस 11 गतेदेखि काठमाडौँमा जारी रहेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। अछामको बानीगढी जयगाड गाउँपालिकामा पालिकाभित्र भूमिहीन र अव्यवस्थित बसोबासीहरूको तथ्याङ्क सङ्कलन गर्न सहजकर्ता परिचालन गरिएको छ। गाउँपालिकाभित्र रहेको भूमिहीन र अव्यवस्थित बसोबासहरूको तथ्याङ्क सङ्कलन गर्न सहजकर्ता परिचालन गरेको बन्नीगाड जयगाड गाउँपालिकाका अध्यक्ष राजेन्द्र बहादुर खड्गाले जानकारी दिएका छन्। तथ्याङ्क सङ्कलनको काम सकिएपछि पालिकाभित्रका भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई जग्गाधनी प्रमाणपत्र दिने अध्यक्ष खड्गाले बताएका छन्। लामो समयदेखि अरूको जग्गामा घर बनाई बसोबास गरिरहेको तर जग्गाधनी पूर्जा नभएकाहरूलाई जग्गाधनी प्रमाणपत्र दिने उद्देश्यले एफएमडीसीको सहयोगमा अभियान थालिएको खड्गाले बताएका छन्। आफ्नै कार्यकालमा विकास बजेट कटौती गरेर भए पनि भूमिहीनहरूलाई जग्गाधनी प्रमाणपत्र दिने उद्देश्यले काम गरेको वडाध्यक्ष खड्गाले बताएका छन्। साथै पालिकाभित्र भूमिहीन र अव्यवस्थित बसोबासीहरूको तथ्याङ्क सङ्कलन गर्न पुस 18 गतेदेखि 6वटा वडामा 12 जना सहजकर्ता परिचालन गरेको उनले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सप्तरीको सप्तकोशी नगरपालिका 4 तुलसी टोलमा 2वटा मोटरसाइकल आपसमा ठोकिएर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। को 22 प 1558 नम्बरको मोटरसाइकल र स 5 प 3118 नम्बरको मोटरसाइकल शनिबार साँझ 6:30 बजेतिर आपसमा ठोकिएर दुर्घटना हुँदा गम्भीर घाइते भएका मोटरसाइकल चालकहरूको उपचारका लागि लैजाने क्रममा बीच बाटोमै मृत्यु भएको हो। मृत्यु हुनेहरूमा सप्तरीकै कञ्चनरूप नगरपालिका 7 का 35 वर्षीय सुभाष बस्नेत र उदयपुरको चौदण्डीगढी नगरपालिका 9 का 28 वर्षीय हरिशङ्कर चौधरी रहेका छन्। घाइते भएका दुवै मोटरसाइकलमा सवार 4 जनाको विराटनगर स्थित गोल्डन अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सरोकारवालाहरूको व्यवस्थाका कारण महोत्तरीको एक विद्यालयमा विगत 34 वर्षदेखि एउटै शिक्षकको भरमा सञ्चालित रहेको छ। अति गरिब विपन्न र दलित विद्यार्थीहरू मात्रै पढ्ने जिल्लाको मनरा सिकुवा नगरपालिका वडा नम्बर 9 मधुवा गाउँमा अवस्थित श्री हनुमान दत्त विश्वनाथ जगत सरकारी प्राथमिक विद्यालय सम्बन्धित निकायको गैर जिम्मेवारीका कारण विगत 34 वर्षदेखि एउटै शिक्षकको भरमा सञ्चालित रहेको। सो विद्यालयमा महोत्तरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 मा अवस्थित रहेको छ भने त्यहाँबाट संघीय सांसदमा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर एवं प्रदेशसभा सदस्यमा सोही पार्टीका रानी कुमारी तिवारी निर्वाचित भएका छन्। उनीहरूले समेत कुनै चासो नदिँदा विद्यालयको अवस्था जस्ताको तस्तै रहेको। नेपाल भारतको 10 गजा क्षेत्रको 10 मिटर मात्रै उत्तर किनारामा मुसहर बस्ती छेउमा अवस्थित सो विद्यालयमा अहिले बाल कक्षादेखि 5 कक्षासम्म एउटै शिक्षकले पढाइरहेका छन्। आफै प्रधानाध्यापक, आफै कक्षा शिक्षक र आफै कार्यालय सहयोगी भएर विक्रम सम्वत 2044 सालदेखि नै सो विद्यालयमा बालबालिकाहरूलाई सेवा दिँदै आएको प्रधानाध्यापक एवं एक्लो शिक्षक रामयाद रावतले बताएका छन्। विक्रम सम्वत 2010 मा स्थापित त्यस क्षेत्रकै पहिलो विद्यालय अहिले देशमा 3 तहका सरकार भए पनि कसैको नजरमा पर्न सकेको छैन। उक्त विद्यालयमा हाल बाल कक्षामा 20 जना, 1 कक्षामा 61 जना, 2 कक्षामा 74 जना, 3 कक्षामा 53 जना, 4 कक्षामा 55 जना र 5 कक्षामा 69 जना गरी जम्मा 333 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। जाजरकोट भेरी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत दलबहादुर घरती सहित 14 जना जुवाको खालबाट पक्राउ परेका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता माधव प्रसाद श्रेष्ठका अनुसार उनीहरू जाजरकोट सदरमुकाम नजिकै गैरी खालीबाट पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय जाजरकोटले उनीहरूलाई शनिबार राति 2 बजे पक्राउ गरेको थियो। पक्राउ पर्नेहरूमा अधिकृत घरती सहित नेपाली काङ्ग्रेसका भेरी नगरपालिकाका सभापति शशि बुढा पनि रहेका छन्। सभापति बुढा वडा अध्यक्ष समेत हुन्। उनीहरूको साथबाट प्रहरीले 2 लाख नगद पनि बरामद गरेको प्रवक्ता श्रेष्ठले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन फैलिन नदिन स्थानीय र प्रदेश सरकारलाई निर्देशन दिएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले आइतबार एक सूचना जारी गर्दै ओमिक्रोन भेरिएन्ट थप फैलिन नदिन सतर्कता अपनाउन निर्देशन दिएको। कोरोना महामारीको विश्वव्यापी जोखिम कायमै रहेकाले थप संक्रमक भेरिएन्ट ओमिक्रोन नेपालमा पनि भित्रिसकेकाले सबै स्थानीय तह, स्वास्थ्य संस्था र प्रदेश स्वास्थ्य निर्देशनालयलाई थप सतर्कता र पूर्व तयारीमा रहन महाशाखाले निर्देशन दिएको हो। सम्बन्धित स्वास्थ्य संस्थालाई जनस्वास्थ्य मापदण्डको पूर्ण पालना गराउन र कोरोना परीक्षणको दायरा बढाउन समेत महाशाखाले निर्देशन दिएको छ। त्यस्तै पहिचान भएका संक्रमितहरूको उचित व्यवस्थापन गर्न, आइसोलेसन, क्वारेन्टिन उपचारमा समन्वय र सहयोग गर्न पनि महाशाखाले आग्रह गरेको छ। त्यस्तै सीमा नाकाबाट प्रवेश गर्ने यात्रुहरूको प्रोटोकल अनुसारको परीक्षण तथा व्यवस्थापन गर्न आग्रह गर्दै खोप लगाउन छुटेका लक्षित वर्गको पहिचान गरी खोप लगाउन समेत महाशाखाले निर्देशन दिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। जाडो बढ्दै गएपछि काभ्रेपलाञ्चोकको स्थानीय तहले विद्यालय बन्द गर्न निर्देशन दिन थालेको छ। 4 दिन अघिको वर्षाले चिसो बढ्दै गएपछि जिल्लाका 3 स्थानीय तहले विद्यालय बन्द गर्न निर्देशन दिएको। जिल्लाको तेमाल गाउँपालिकाले यसै साताको वर्षाका कारण जाडो बढ्दै गएको जनाउँदै आइतबारदेखि 1 हप्ताका लागि आफ्नो क्षेत्रको सामुदायिक तथा संस्थागत विद्यालयमा पठन पाठन बन्द गर्न निर्देशन दिएको छ। प्रमुख प्रशासकीय अधिकृत केदार प्रसाद ढकालद्वारा जारी सूचनामा विद्यालयमा आउने बालबालिकामा चिसो बढिरहेकाले पठन पाठनमा कठिनाइ हुँदै गएकाले गाउँपालिकाद्वारा 1 हप्ता विद्यालय बन्द गर्ने निर्णय गरेको उल्लेख गरेका छन्। त्यस्तै रोशी गाउँपालिकाले गत शुक्रबारदेखि 10 दिनका लागि विद्यालय बन्द गराएको छ। शिक्षा शाखा अधिकृत रामबहादुर तामाङका अनुसार प्रतिकूल मौसमका कारण विद्यालय सञ्चालन गर्न कठिनाइ भएकाले चिसोबाट बालबालिकालाई हुन सक्ने स्वास्थ्य जोखिमबाट बच्न 10 दिनका लागि विद्यालयमा पठन पाठन बन्द गराइएको उनले बताएका छन्। धुलीखेल नगरपालिकाले पनि गत बिहीबारदेखि आफ्नो क्षेत्रमा विद्यालय 1 हप्ताको लागि बन्द गराएको छ। गत मङ्गलबार र बुधबारको वर्षापछि चिसो बढेको जनाउँदै नगरपालिकाद्वारा जारी सूचनामा तापमान न्यून भई जाडो बढिरहेकाले सामुदायिक र संस्थागत विद्यालयहरू बन्द गर्न आग्रह गरेको नगर प्रमुख अशोक बान्जुले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। शेयर बजारमा साताको पहिलो दिन आइतबार कारोबारको उच्च अङ्कले वृद्धि भएको छ। अघिल्लो साताको बुधबार सामान्य अङ्कले सुधार आएको नेप्से परिसूचक साताको पहिलो कारोबारको दिन आइतबार 60.41% वृद्धि भएको। पछिल्लो समय शेयर बजारमा निरन्तर रूपमा उतार चढाव आउन थालेको बेला आइतबार ठूला कम्पनीको शेयर मापक गर्ने सेन्सिटिभ इन्डेक्स 2.29%, फ्लोट इन्डेक्समा 2.39% र सेन्सिटिभ फ्लोट इन्डेक्समा 2.46% वृद्धि भएको। आइतबार कारोबारमा आएका 240 कम्पनीको 71,60,983 किता शेयर 4 अर्ब 12 करोड 69,80,000 रुपैयाँमा कारोबार भएको जनाइएको छ। गत बुधबार 3 अर्ब 62 करोड शेयरको कारोबार भएको थियो। बुधबारको तुलनामा आइतबारको कारोबार रकममा पनि सुधार आएको हो। आइतबार कारोबार रकमका आधारमा हिमालयन डिस्टिलरीले 44 करोड 94 लाख रुपैयाँको शेयर कारोबार भएर पहिलो शीर्ष स्थानमा रहेको छ भने दोस्रो स्थानमा 29 करोड 70 लाख रुपैयाँ कारोबार गरेर नबिल बैंक रहेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सरकारले विगतका वर्षको तुलनामा यस वर्ष पनि रासायनिक मल आपूर्ति र वितरणका लागि आवश्यक पर्ने बजेटमा भारी वृद्धि गरे पनि रासायनिक मलको अभाव हुने स्पष्ट पारेको छ। कृषि तथा पशुपन्छी मन्त्रालयका अनुसार यस वर्ष 27 अर्बभन्दा बढी मूल्य रासायनिक मल खरिदका लागि छुट्याएको छ। आर्थिक वर्ष 2077-78 मा 12 अर्ब रुपैयाँ रासायनिक मलका लागि विनियोजन गरिएको थियो। मन्त्रालयका अनुसार उक्त बजेटबाट 4,02,000 मेट्रिक टन मल खरिद गरी बिक्री वितरण भएको थियो। यस वर्ष रासायनिक मलको मूल्य अन्तर्राष्ट्रिय बजारमै भारी मात्रामा बढेका कारण नियमित बजेटबाट विनियोजित 15 अर्ब रुपैयाँका अतिरिक्त 12 अर्ब 71 करोड रुपैयाँ बजेट थप गरेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले आगामी 3 महिनामा कम्तीमा 75,000 मेट्रिक टन मल आवश्यक रहेको जनाउँदै दुवै कम्पनीले ग्लोबल टेन्डर र खरिद सम्झौता मार्फत 1,50,000 मेट्रिक टन मल खाद आपूर्तिका लागि प्रक्रिया पूरा गरिसके पनि अन्तर्राष्ट्रिय बजारमा देखिएको विषम परिस्थितिका कारण आयात हुन नसक्दा मल अभावको अवस्था कायमै रहने मन्त्रालयले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु देउवा राणा र भारतीय जनता पार्टी भाजपाका नेता तथा विदेश विभाग प्रमुख विजय चौथाई वाल लालबीच भेटवार्ता भएको छ।
आर्जो निजी भ्रमणको सिलसिलामा केही दिन अघि भारतको राजधानी नयाँ दिल्ली पुगेकी थिइन्। प्रधानमन्त्री देउबाको पुस अन्तिम सातामा भारत भ्रमणको तयारी भइरहेका बेला काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेकी आर्जोले भाजपाका नेता चौथाइवालसँग आइतबार भेट गरेकी हुन्। चौथाइवालले ट्विट गर्दै भारत भ्रमणमा रहेकी देउबा पत्नी आर्जोसँग भेटघाट भएको जानकारी गराएका हुन्। भाइब्रेट गुजरात ग्लोबल समिटमा भाग लिन जाने तयारी रहेको छ। आर्जोले सत्तारूढ भाजपाका नेता चौथाइवालसँग भेटवार्ता गर्नुलाई प्रधानमन्त्री देउबा भारत भ्रमणको पूर्व तयारीको रूपमा हेरिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सिराहामा एक किराना पसलमा आगलागी हुँदा करिब 20 लाखभन्दा बढीको क्षति भएको छ। जिल्लाको गोलबजार नगरपालिका 6 स्थित पूजा जेनरल स्टोर एन्ड सुर्तीजन्य किराना पसलमा आगलागी हुँदा 20 लाखभन्दा बढीको क्षति भएको। पसलमा रहेको रिचार्ज कार्ड, चाउचाउ, दालमोट, मैदाको बोरा, तेलको टिन, गुटखा, चिनी, दाल सहित जलेर नष्ट हुँदा 20 लाखभन्दा बढी मूल्य बराबरको क्षति भएको पसलका सञ्चालक सुनिता कुमारी शाहले बताएकी छिन्। आगलागीको कारण भने अझै खुलेको छैन। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। चितवनका किसानहरूले दुधको मूल्य बढाउनु पर्ने माग गरेका छन्। 3 वर्षदेखि मूल्य नबढेको भन्दै उनीहरूले तत्काल दुधको मूल्य प्रति लिटर 15 देखि 20 रुपियाँ वृद्धि गर्न माग गरेका हुन्। जिल्ला दुग्ध उत्पादन सहकारी सङ्घले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री वसुन्धरा हुमागाईलाई 11 बुँदे मागपत्र पेश गर्दै किसानहरूले त्यस्तो आग्रह गरेका हुन्। कृषकहरूलाई वर्गीकरण गरी परिचय पत्र वितरण गर्नुपर्ने, परिचय पत्रको आधारमा अस्पतालको उपचारमा छुट व्यवस्था हुनुपर्ने, व्यावसायिक कृषक तथा सहकारी बोर्डले पुरस्कारको व्यवस्था गर्नुपर्ने, भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा पशु एम्बुलेन्सको व्यवस्था हुनुपर्ने लगायतका मागहरू किसानहरूको रहेको छ। मन्त्री हुमागाईले प्रदेश सरकार किसान मैत्री रहेको भन्दै किसानकै हितका लागि 51 बुँदे योजनासहित अघि बढेको बताएका थिए। पशु उपचारका लागि एम्बुलेन्स उपलब्ध गराउने र सम्भव भएसम्म वडा तहमै स्वास्थ्य केन्द्र बनाउने पनि मन्त्री हुमागाईले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। डिपिए मल खरिदमा 1 अर्बभन्दा बढी भ्रष्टाचार गरेको कसुरमा कृषि सामग्री कम्पनीका प्रबन्ध निर्देशक, सञ्चालकसहित कर्मचारी र ठेकदारहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारीसहित 12 जना विरुद्ध भ्रष्टाचार गरेको कसुरमा मुद्दा दायर गरेको। डिएपी मल नेपाल सरकारले तोकेको गुणस्तरमा नरहेको, कम गुणस्तरको मल खरिद गरी आर्थिक अनियमितता गरेको भन्ने उजुरी परेपछि अख्तियारले गरेको अनुसन्धानमा नेपाल सरकारलाई 1 अर्ब नोक्सानी गरेको दाबीसहित अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ योगीले जानकारी दिएका छन्। अनुसार कृषि कम्पनीका प्रबन्ध सञ्चालक भण्डारीसहित 12 जना र आपूर्तिकर्तालाई 2 कम्पनीका कर्मचारीलाई विपक्षी बनाएर मुद्दा दायर भएको छ। मल खरिद प्रकरणमा 1,53,22,406 रुपियाँ 72 पैसा बिगो सहित भ्रष्टाचार ऐन 2059 को उपदफा 17 बमोजिम सजायको माग भएको बताएका छन्। 1 अर्बभन्दा माथिको भ्रष्टाचार भएको तथा सरकारी सेवकका कार्यरत कर्मचारीबाट भएको ऐनको दफा 24 अनुसार 3 वर्ष जेल सजाय थप गरी 8 वर्षदेखि 13 वर्षसम्म कैद हुन सक्ने उनले बताएका छन्। अख्तियारले गुणस्तर तथा नापतौल विभागबाट प्राप्त परीक्षण प्रतिवेदनबाट अनियमित मल तोकिएको स्पेसिफिकेसन भन्दा कम गुणस्तरको रहेको भेटिए पनि कृषि सामग्री कम्पनीले स्पेसिफिकेसन बमोजिम नै गुणस्तर भएको भनी गलत परीक्षण प्रतिवेदन पनि बनाएको अख्तियारले ठहर गरेको हो। अख्तियारमा 2078 जेठ 18 गते उजुरी परेको थियो। त्यही अनुसार अख्तियारले अनुसन्धान गर्दा कृषि कम्पनीले आपूर्तिकर्तालाई कुल रकमको 90% हुन आउने रकम 1,53 लाख रुपियाँ भुक्तानी समेत दिएको देखिएको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मूर्तिलाई नढोक्नेहरूले आई लभ यू केपीबा भनिरहेको आरोप लगाएका छन्। आइतबार सुनसरीको इटहरीमा आयोजित अनेरासव्यू प्रदेश 1 अधिवेशन उद्घाटन गर्दै अध्यक्ष नेपालले मूर्तिलाई नढोक्नेहरूले आई लभ यू केपीबा भनिरहेको बताएका हुन्। अध्यक्ष नेपालले व्यक्तिको देवत्वकरण भइसकेपछि त्यो व्यक्तिले आफूलाई देवता ठान्ने भन्दै नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि दम्भ र निरङ्कुशताको प्रवृत्ति देखाएको जिकिर गरेका हुन्। 15 वर्षसम्म आफ्नो मातहतमा रहेकाले नै आफ्नो निवेदन र आग्रह नसुनेको नेपालले गुनासो समेत गरेका थिए। अध्यक्ष नेपालले स्वतन्त्र चिन्तनहरू, राष्ट्रको गरिमालाई माथि उठाउन चाहने व्यक्तिहरूको कुरा नसुन्दा एमालेको अहिलेको अवस्था आएको पनि बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तावित 236 जना केन्द्रीय सदस्यहरूको नामावली वाचन गरेका छन्। नेपाल प्रज्ञा प्रतिष्ठान भवन कमलादीमा जारी पार्टीको 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा अध्यक्ष प्रचण्डले 125 जना समानुपातिक र 111 जना
खुल्ला केन्द्रीय सदस्यको नाम वाचन गरेका हुन्। विधान अनुसार समानुपातिकतर्फ 154 र खुल्लातर्फ 145 केन्द्रीय सदस्यहरू हुनेछन्। त्यसै गरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नोबेल मेडिकल कलेजले एमबीबीएस अध्ययनका लागि अतिरिक्त शुल्क नदिनेलाई कक्षा कोठामा प्रवेश गर्न नदिएको विरोधमा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। अतिरिक्त शुल्क माग गर्दै आइतबार पनि प्रवेश नदिएपछि विद्यार्थीहरू प्रदर्शनमा उत्रेका हुन्। अतिरिक्त शुल्क नदिने विद्यार्थीलाई बुधबार कक्षा कोठाबाट निकालेको कलेज प्रशासनले त्यस यता त्यस्ता विद्यार्थीहरूलाई गेटमै रोकेको छ। कलेजमा प्रवेश गर्न नदिएपछि आइतबार प्रदर्शन गरेको एक विद्यार्थीले बताएका छन्। एमबीबीएस पहिलो वर्षका लागि पहिलो किस्ता बापत विद्यार्थीले 14,78,675 रुपियाँ बुझाइसकेका छन्। त्यसबाहेक कलेजले विश्वविद्यालय रजिस्ट्रेसन शुल्क, होस्टलमा अनिवार्य बस्नुपर्ने भन्दै होस्टल शुल्क र इन्टर्नसिप बापतको शुल्क पनि माग गरेको छ। त्यसै गरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। काठमाडौँमा जारी नेकपा माओवादी केन्द्रको महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्य चयनका लागि हुने निर्वाचन कार्यक्रम पुनः संशोधन गरिएको छ। लगातार सहमतिको प्रयास गरे पनि सफल हुन नसकिरहेको बेला निर्वाचन कार्यक्रम पनि संशोधन भएको। संशोधित कार्यतालिका अनुसार आइतबार दिउँसो 4 बजेदेखि 6 बजेसम्म उम्मेदवारी दर्ता र मतदानको समय राखिएको छ भने आज बिहान 8 बजेदेखि दिउँसो 1:25 तोकिएको छ। शनिबार पहिलो पटक निर्वाचन कार्यक्रम सार्वजनिक गरेको माओवादी केन्द्रले यो सँगै तेस्रो पटक ल्याएको निर्वाचन कार्यक्रम हो। यसअघि आइतबार दिउँसो 2 बजेदेखि उम्मेदवारी मनोनयन दर्ता र साँझ 6 बजेदेखि मतदान हुने कार्यक्रम राखिएको थियो। यसैबीच सहमतिबाटै केन्द्रीय कमिटी चयन गर्ने गरी पार्टी स्थायी कमिटीको बैठक महाधिवेशन स्थल प्रज्ञा भवनमा जारी छ। माओवादी केन्द्रीय निर्वाचन आयोगले 1750 जना मतदाताको नामावली प्रकाशन गरेको छ। यसअघि 1742 जनाको नाम प्रकाशन गरेको थियो। त्यसै गरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। हुम्लाको स्वास्थ्य चौकीमा सिटामोल अभाव हुँदा स्थानीयवासीहरूलाई समस्या परेको छ। जिल्लाको सार्केगाड गाउँपालिका 4 स्थित साया स्वास्थ्य चौकीमा अत्यावश्यक औषधि मध्ये सिटामोल अभाव हुँदा बिरामीहरू समस्यामा परेका हुन्। नेपाल सरकारले निशुल्क रूपमा वितरण गर्ने औषधि अभाव हुँदा बिरामीहरू समस्यामा पर्दै आएको स्थानीयले गुनासो गरेका छन्। मौसमी ज्वरोका कारण गाउँमा अधिकांश बालबालिका र वृद्धहरूलाई बढी समस्या भएको छ भने सिटामोल अभावका कारण सार्केगाडका सर्वसाधारणलाई शास्ति खेप्नु परेको त्यहाँ कार्यरत स्वास्थ्य कर्मीले बताएका छन्। कोरोना भाइरस संक्रमण कोभिड-19 का बिरामीका लागि पनि अत्यावश्यक औषधि मानिने सिटामोलको अभाव हुँदा 15-20 जना ज्वरोका बिरामीहरू औषधि नपाएर घर फर्किनु परेको अवस्था आइपरेको स्वास्थ्य कर्मीले बताएका छन्। पछिल्लो समय मौसममा आएको परिवर्तनका कारण सो स्वास्थ्य संस्थामा ज्वरोको बिरामीहरू बढेका छन्। केही औषधि पसलेहरूले समेत सिटामोल आफ्नो नजिककोलाई ग्राहकलाई दिन स्टक राखिराख्दा उपलब्धतामा थप समस्या देखिएको स्वास्थ्य चौकीका अनमी बिजौरा शाहीले बताएका छन्। त्यसै गरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। राष्ट्रिय सभा सदस्यको रिक्त पदका लागि निर्वाचन हुने भएको छ। सभाको निर्वाचन माघ 12 गते हुने भएको निर्वाचन आयोगका अनुसार मंगलबार उम्मेदवारी दर्ताको कार्यक्रम रहेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा मतदाता प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरू हुनेछन्। देशभर 2025 जना मतदाताको संख्या रहेको निर्वाचन आयोगले जनाएको छ। मतदाताको प्रारम्भिक नामावली आयोगले वेबसाइटमा प्रकाशन गरिसकेको छ। आयोगका अनुसार मतदाताको अन्तिम नामावली भने आज सोमबार प्रकाशित हुँदैछ। त्यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै पार्टीको नेतृत्वमा रहेको कम्युनिस्ट सरकारलाई ढालेर अर्को दलको नेतृत्वमा सरकार बनाउनेले मुलुकमा समाजवाद ल्याउन नसक्ने आरोप लगाएका छन्। अंग्रेजी नयाँ वर्ष सन् 2022 को प्रवेश अवसरमा एमाले निकट प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीले शनिबार राति भर्चुअल माध्यमबाट आयोजना गरेको कार्यक्रममा शुभकामना आदान प्रदान गर्ने क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले स्थिरता र सुशासन नचाहने तत्त्वहरूले एमालेको सरकार ढालेको आरोप लगाएका हुन्। उनले यस नयाँ वर्षमा नयाँ जनमतका साथ एमाले समृद्धिको बाँकी कार्यभार पूरा गर्ने बताउँदै सो कार्यमा निरन्तर सघाउन प्रवासी नेपालले आग्रह समेत गरेका थिए। कार्यक्रममा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गराउन प्रवासी नेपालीको साथ रहने विश्वास पनि व्यक्त गरेका थिए। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।